प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्रै सघि अर्ली इलेक्सनको माग गरिरहेको अवस्थामा अहिले भने सत्तारूढ़ गठबन्धनमा पनि अर्ली इलेक्सनको चर्चा हुन थालेको छ निरन्तर अवरोधका बीच प्रतिनिधि सभा प्रभावकारी हुन नसकेको भन्दै सत्ता गठबन्धनमा पनि अर्ली ले इलेक्सनको बारेमा बहस सुरु भएको छ एक रिपोर्ट संसदको अवरोध हटाउन एमालेमै रहेको अवस्थामा पार्टीले कारवाही गरेका एकीकृत एक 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 समाजवादीका चौधजना सांसदलाई गैर सांसद घोषणा गर्नुपर्ने अथवा सभामुखलाई हटाउनुपर्ने एमालेको माग छ जुन माग पूरा गर्न सक्ने अवस्थामा सत्तापक्ष छैन जसका कारण प्रमुख प्रतिपक्षी एमाले प्रतिनिधि सभाका हरेक बैठकमा नाराबाजी गरिरहेको छ यही तथ्यलाई ध्यानमा राखी सत्तापक्ष पनि ताजा जनादेशमा जान तयार रहेको सङ्केत गरिरहेको छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको अलमलबाट मुक्ति पाउन काङ्ग्रेस निर्धारित समय अघि नै निर्वाचनमा जान सक्ने बताएका छन् एमालेको अवरोध कायमै रह्यो भने प्रतिनिधि सभाको निर्वाचन मङ्सिर अघि नै हुन सक्ने थापाको भनाइ छ आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन संसद यसै गरिकन चल्दै भयो गरिकन चल्न नदिने संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो हामी सम्वाद गरिरहेका छौँ फकाउने कोसिस गरिरहेका छौँ आउनुहोस् भनिरहेका छौँ तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ तर स्थानीय चुनाव तलमाथि हुँदै चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर पाँच वर्ष सरकार पनि चलाउँछ कांग्रेस र एमाले मात्रै होइन सत्ता साझेदार नेकपा माओवादी केन्द्र पनि अहिलेको झन्झटबाट मुक्ति चाहन्छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै संसदमा देखिएको निरन्तरको अवरोधबाट मुक्ति पाउन बरु अर्ली इलेक्सनमा जाउँ भनेर सत्तारूढ गठबन्धनको बैठकमा प्रस्ताव गरिसकेका छन् संसदलाई प्रभावकारी बनाउने विभिन्न विकल्पमध्ये संसद विघटन गरी अर्ली इलेक्सन पनि एउटा विकल्प हुन सक्ने भएकाले अध्यक्षले उक्त प्रस्ताव गरेको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले बताए यसको समाधान जसरी पनि खोज्नु पर्दछ समाधान खोज्ने बेलामा वस्तुगत रूपमा सम्भावित विकल्पहरू के हुन् भन्ने प्रश्न प्रसङ्गमा अब तिनवटा कुरा भयो होइन त या त प्रतिपक्षी सहितको सहमति या त प्रतिपक्षीको विरोधकै बिचबाट संसदलाई सुचारू गर्ने कुरा या त अर्ली इलेक्सनको कुरा यो तिनवटा विकल्प हुन् तर यी विन विकल्पमध्ये हाम्रो पार्टीको चोइस के हो हाम्रो पार्टीको त uh, त के हो भन्ने प्रश्नको कुरा गर्दा हामी पहिलो नि एमाले भने सत्तारूढ गठबन्धनमै अर्ली इलेक्सनको चर्चा हुन थालेपछि राहत महसुस गरेको छ एमालेलाई दुई दुई पटक सार्वभौम संसद विघटन गरी प्रतिगमन निम्त्याएको आरोपबाट बाहिर निकाल्ने सञ्जीवनी बुटी पनि बन्न सक्छ अर्ली इलेक्सन त्यसैले पनि एमाले अर्ली इलेक्सनको चर्चाले उत्साहित छ छँदा खाँदाको बहुमतको सरकार केपी ओलीले बहुमतको सरकार र बाँ, बहुमतको सांसद झन्ले दुई तिई बहुमतसहितको प्रतिनिधि सभा किन विघटन गरे होलान् केपी ओलीले भनेर धेरै मान्छेहरूले प्रश्न उठाए हामीलाई परेको त्यही पीडाले नै त्यो ठाउँमा पुर्याएको थियो नि त आज उहाँहरूले त्यो महसुस गर्नुभएको र वास्तवमा ताजा जना चाहिन्छ भन्ने ठाउँमा पुग्नुभएको भने हामी हिजैदेखि त्यो कुरामा सही थियौँ भन्ने कुरा त पुष्टि हुन्छ प्रमाणित हुन्छ त्यो कुरा हामीले यदि चुनाव हुन्छ भने हामी फेस गर्न तयार छौँ तर स्थानीय चुनावको निर्धारित कार्यतालिकालाई प्रभावित पनि गर्न पाइँदैन अहिले स्थानीय तहको निर्वाचनको मिति घोषणा मात्रै भएको छैन निर्वाचनको तयारी पनि तीव्र भइरहेको छ त्यसकारण तत्काल सङ्घीय निर्वाचन सम्भव देखिँदैन तर छ महिना अघि निर्वाचन गर्न सकिने वैधानिक व्यवस्थाको कारण मङ्सिरमा हुने निर्वाचन छ महिना अघि सार्न सकिने कानुनका जानकारहरू बताउँछन् संसदको अवरोध हटाउने सबै उपाय निरर्थक साबित भएको अवस्थामा सत्ता गठबन्धनमै अर्ली इलेक्सनको चर्चा हुनुलाई पनि अर्थपूर्ण रूपले हेरिएको छ